वेलकम अर्जुन बेस्ट हनीबी। हामी आज हाम्रो अर्जुन बेस्ट हनीबीको यो एपियरीमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। आज अर्जुन बेस्ट हनीबीको एपियरीमा हामीले मैले हातमा लिँदै गरेको फिडर, त्यो खास गरी सेरेना जातको लागि चाहिँ अलिकति सानो हुन्छ र यो मेलिफेरा जातको लागि अलिकति ठुलो हुन्छ, त्यो फिडरको कसरी प्रपर युज हुन्छ र यसले हामीलाई कसरी प्रयोग गर्दाखेरि सहज रूपमा अगाडि बढ्छ भन्ने विषयमा हामी जानकारी दिन गइरहेका छौँ। यो जुन फिडर छ यसको फिडरको हामीले यहाँनिर चाहिँ रेखा अथवा घेरा घेरा देख्छौँ। यो घेरा भनेको यसको एउटा ल्याडर अर्थात् एउटा भर्याङ हो। मौरीले हामीले झोल खाना खुवायौँ भने यो लिक्विड आर्टिफिसियल फिडिङ गराउँदाखेरि मौरी डुबेर मर्छ कि भन्नको लागि हामीले यसलाई यो भर्याङको सहाराले सजिलै यसले चाहिँ माथि आओस् भन्नको लागि, तैरिन सकोस् भन्नको लागि चाहिँ यो तयार गरिएको। तर यसलाई कहिलेकाहीँ त्यस्तो मौरी डुब्न पनि सक्छ कि भन्नको लागि हामीले सेस्का अथवा अरू कुनै झारहरू घाँसहरू चाहिँ हामीले राखिदिन सक्छौँ। मौरी प्रेमी सम्पूर्ण समाधानीय दर्शकवृन्दमा हामीले फेरि पनि यो यसको चाहिँ अब आर्टिफिसियल फिडिङ गराउँदाखेरि फिडरको कसरी प्रयोग हुन्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिइरहेछौँ। खास गरी बेमौसमको समयमा हामीले बाहिर खानाको अभाव भएको बेलामा, मौरीहरूलाई अत्यन्त गर्मी भएको बेलामा अथवा अत्यन्त चिसो भएको बेलामा, त्यस अवस्थामा उनीहरूलाई सपोर्टिङ खानाको रूपमा फिडिङ गराउनु पर्ने हुन्छ। त्यस्तो खानाको चाहिँ फिडिङ गराउँदाखेरि यो फिडरको प्रपर युज कसरी हुन्छ यहाँहरूलाई हामी देखाउन गइरहेछौँ। यसको चाहिँ हामीले जहिले पनि फिडिङ गर्दाखेरि राख्नुपर्ने स्थान अथवा चाहिँ मौरीको चाहिँ सपोर्टमा कसरी राख्छौँ भन्ने छोटो यहाँहरूलाई जानकारी दिन गइरहेछौँ। त्यो यहाँहरूको लागि महत्त्वपूर्ण हुनसक्छ। आउनुहोस् हामीलाई यसको कसरी प्रयोग हुन्छ भन्ने कुरा जानकारीसँगै यहाँहरूले हाम्रो युट्युब च्यानल अर्जुन बेस्ट हनीबी पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि चाहिँ एउटा लाइक पक्कै गरिदिनु होला, सेयर गरिदिनु होला धेरै साथीहरूमा। यहाँहरूलाई चाहिँ हाम्रो सूचना चाहिँ एकदमै सबैतिर पठाउनको लागि एउटा सहयोग हुनेछ। हामी यहाँहरूलाई देखाउन गइरहेछौँ यसको फिडरको कसरी प्रयोग हुन्छ, हामीले यहाँहरूलाई देखाउन गइरहेछौँ। यहाँ हामीले यसरी हेर्दाखेरि मौरीहरू खचाखच भरिएको छ एकदमै। यसलाई हामीले माथि बोराको सपोर्ट दिएका हुन्छौँ। बोरा किन प्रयोग भयो भन्दा यहाँहरूले भन्न सक्नुहुन्छ, बोराको चाहिँ सहयोगले मौरीलाई अति बढी गर्मीमा पनि यसले शीतल बनाउनलाई मौरीले आफूले शरीरमा हम्किएर आफ्नो चाहिँ पखेटाको सहाराले यो गोलालाई चाहिँ शीतल बनाइरहेको हुन्छ। त्यस्तो बेलामा यो गोलाको शीतलताको लागि यो बोराले सपोर्ट गरिरहेको हुन्छ भने, त्यसै गरी गोला चाहिँ एकदम जाडो मौसम छ भने माथिबाट चाहिँ बोराले चाहिँ सपोर्ट गरिरहेको हुन्छ। यहाँ यो कालो के होला भन्नुहुन्छ, यो कालो भनेको प्रोपोलिस हो। यो प्रोपोलिस चाहिँ मौरीले यस्ता छेदहरू अथवा कुनै चाहिँ उहरू टाल्नको लागि बनाइरहेको हुन्छ। बढी चाहिँ गर्मी हुन्छ भन्दा यसले माथिपट्टि चाहिँ टालेको छ, यो आफ्नो सेफको लागि पनि हो। यसरी चाहिँ हामीले यहाँनिर तपाईँहरूले अघि नै भने जस्तै यहाँ फिडर राखेका छौँ। हेर्नु होला यहाँ यो फिडरमा हामीले चाहिँ केही छेस्काहरू राखेका छौँ। यो छेस्का राख्नुको अर्थ यहाँ चाहिँ घाँसहरू राख्नुको अर्थ यसमा टेकेर यसले खान सकोस्, एक दुईवटा भए पनि मौरी नमरोस् भन्नको लागि हामीले यस्तो छेस्का होइन। यसमा आफ्नै पनि ल्याडर छ, आफ्नै चाहिँ घेरा पनि छ, तर पनि थप हामीले यो एउटा सपोर्टको लागि दिएको र यसलाई हामीले आफ्नो फिडिङ गर्दाखेरि आवश्यकता अनुसार कति खुवाउने भन्ने कुरा छ। यहाँनिर हामी जस्तै यसमा फिडिङ गर्छौँ, फिडिङ गर्दाखेरि हामीले आवश्यकता अनुसार मौरीको गोला सङ्ख्या एकदमै हाम्रो चाहिँ धेरै यहाँ मौरीको पपुलेसन छ भने हामीले यसलाई चाहिँ यो फिडर भरि मौरी चाहिँ पुरै खान सक्ने गरी यसमा अटे जति चाहिँ हामी राखिदिन सक्छौँ। यो फिडिङ गर्दाखेरि खास गरी एक चिनी एक पानी बनाएर पनि हामीले दिन सक्छौँ। एकदम बढी गर्मी छ भने अलिक बढी पानीको मात्रा हामीले बढाउन सक्छौँ र यस्ता चाहिँ छिस्काहरू राख्यो भने यहाँ हेर्नु हो भने यी छिस्कामा बसेर यसले खाइरहेको छ। हेर्नुहोस् है यहाँ कसरी चाहिँ खाइरहेको छ, यो यहाँहरूलाई देखाउन गइरहेको छौँ। यसरी हाम्रो चाहिँ यो भिडियोमा तपाईँहरूले चाहिँ मौरीले कसरी चाहिँ यसमा बसेर खान्छ र कसरी उसले चाहिँ यो खाएको खाना यो चाहिँ मह बनाउनको लागि होइन, मौरीलाई बचाउनको लागि हो। यहाँहरूले फेरि यसमा ग्लभ भरम चाहिँ नपरोस्। मौरीलाई एकदमै गर्मी छ भने हामीले पानीसँग केही चाहिँ आर्टिफिसियल खाना चाहिँ यसलाई थप सपोर्ट मात्रै गरेका हौँ, यसबाट हामीले मह निकाल्ने प्रयोजन हुँदैन। यसरी राखेको चाहिँ फिडिङले मौरीलाई जस्ट बच्चाहरू हुर्काउनको लागि सपोर्ट हुने हुनाले यो हामीले चाहिँ यो सबै व्यावसायिक मौरी पाल्नेहरूले चाहिँ गर्नैपर्ने काम हो, तर मह काट्ने बेला हामीले कहिले पनि फिडिङ गराउँदैनौँ। यसरी हाम्रो यो युट्युब च्यानलमा तपाईँहरूले हामीलाई एकदम अहिलेसम्म चाहिँ सहयोग गर्नुभएको छ, हेर्नुभएको छ, साथ सहयोगको लागि चाहिँ यहाँहरूलाई धन्यवाद। यहाँहरूसँग फेरि पनि अर्का भिडियोहरूमा जोडिने बाचा गर्दै अहिलेलाई बिदा हुन्छ। हस् नमस्कार, जय मौरी।